आनेङासेओ, नमस्कार। सम्पूर्ण कोरियन भाषा पाराखी विद्यार्थी साथीभाइहरूमा आज म कोरियन भाषा प्रशिक्षक शालिग्राम अधिकारी जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटको सहप्रशिक्षक तपाईँहरूलाई अनलाइन मार्फत युट्युब तथा जुममा जति पनि साथीहरूले अध्ययनरत गर्नुभएको छ सबैलाई चाहिँ म आजको क्लासमा स्वागत गर्न चाहन्छु। आज हामीले चेन्ज भएको नयाँ पाठ्यक्रम अनुसार 20 लेसन छन् हुन् सल्ग जिरुल हाल के यो भन्ने चाहिँ पाठ अध्ययन गर्न गइरहेका छौँ। जहाँ रहेर आज हामी हाक्सुक मक्फ्यो सिकाइको उद्देश्यमा चाहिँ छिप आन इल घरभित्रको काम फुथा कागी अनुरोध गराई र त्यस्तै छिप आन इल माल हागी घरभित्रको कामको कुराकानी गराई। विद्यार्थी साथीहरूले यो बुझ्नु चाहिँ जानकारी गराउन चाहन्छु कि जस्तो हाक्सुक मक्फ्यो जहिले पनि चाहिँ कमा दिएर दुईवटा कुरा राखिएको हुन्छ। जस्तो यसमा छिप आन इल फुथा घागी भनेको छ, यो चाहिँ थेवा इलको लागि राखिएको छ। त्यस्तै अर्को छ छिप आन इल माल हागी भनेको छ घरभित्रको कामको बारेमा कुराकानी गराई। यदि तपाईँहरूलाई थेवा इलको चाहिँ लिसनिङ बजेर के को बारेमा मुअस्सी देहान खुरिमनिका के को बारेमा हरफ हो भनेर सोध्यो भने चाहिँ के हुने भयो त भन्दा छिप आन इल फुथा घागी घरभित्रको कामको रिक्वेस्ट गराई। जहिले पनि हामीले पढ्नुभन्दा पहिला चाहिँ दुईवटा हाक्सुक मक्फ्यो मध्ये थेवा इलको कुन र थेवा इको कुन भन्ने कुरा चाहिँ पढेर बुझेर चाहिँ तल आफू अगाडि बढियो भने चाहिँ राम्रो हुनेछ। र त्यस्तै गरी आज हामी मुन भवमा पढ्नेछौँ फ्युचरको ल र उल के यो। अनि त्यस्तै अर्को छ नन गत ने कुरा। नन भनेको चाहिँ प्रेजेन्टको हामीले संज्ञा दिने चाहिँ कुरा भन्यौँ। गत भनेको गे भनेको गल भनेको गसुल गसी इत्यादि कुराहरू चाहिँ कुरा अथवा चिज वस्तु भनेर पढेका छौँ। ल र उल के यो भनेको चाहिँ ने छु फ्युचरमा कुनै पनि काम गर्नेछु। आफ्ना व्यक्तिगत सोचाइ योजनाहरूका कुरा चाहिँ हामी यसमा कुनै पनि काम गर्ने फिक्स भइसके पछाडि मैले चाहिँ यस्तो गर्नेछु। छनुन सल्ग जिरुल हाल के यो मैले भाँडा माझ्ने छु। तर चाहिँ यसमा अरूको अभिव्यक्ति अरूको योजना विचार चाहिँ प्रस्तुत गर्न पाइने छैन। जस्तो रिहान सिगा सल्गजिरुल हाल के यो भन्न चाहिँ मिलेन किनकि यो दोस्रो पक्ष तेस्रो पक्षको बारेमा कुराकानी गर्न मिलेन। आफ्ना योजना व्यक्तिगत विचारहरू चाहिँ राख्न पाइयो। जस्तै रिहान सिनन हान गुगे खाल के यो भन्ने चाहिँ मिलेन, छनुन हान गुगे खाल के यो मिल्यो। त्यसको लागि हामी पहिला पनि पढेछौँ होइन अरू ग्रामरहरू जस्तो रिहान छिनन् हान गुगे खाल कयो ल र उल कयो भन्ने चाहिँ प्रयोग गर्न सकिन्छ। त्यस्तै गरेर अन्य कुराहरू पनि गेस्सयो गेस्सुम्निदा भन्ने कुरा पनि अरूको विचार योजना चाहिँ त्यसमा राख्न पाइँदैन भनेर पढेका छौँ। र आज हामी विशेष गरी मुनभवमा पनि यसैको बारेमा अध्ययन गर्नेछौँ। अविमा हेर्छौँ आज हामी छङ्सो सफाइ र छिप आन इल भनेको छ घरभित्रको काम। त्यस्तै गरी छङ्बु र मुनुवामा चाहिँ सुरेगी फुल्ली सुग फोहोरको व्यवस्थापन। फुल्ली हादा भनेको छुट्याउनु, सुग हादा भनेको सङ्कलन गर्नु। छुट्याएर सङ्कलन गर्नु भनेको नै व्यवस्थापन, फोहोरको व्यवस्थापन कसरी छुट्याएर सङ्कलन गर्ने भन्ने कुरा छङ्बु र मुनुवामा पढ्नेछौँ। र अब हामी थेवा इलतर्फ चाहिँ जाँदैछौँ। र जति पनि साथीहरूले हेर्नुभएको छ युट्युबमा हेर्नुभएको छ अथवा कुनै पनि माध्यमबाट हेर्नु भएको छ भने नेटको माध्यमबाट यो पनि जानकारी गराउन चाहन्छु। नेपाल पश्चिमाञ्चल बुटोलमा रहेको जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट ट्राफिक चोकमा रहेको छ भने अहिले तपाईँहरूले इन्टरनेटबाट हेरिरहनु भएको छ। म चाहिँ सोही इन्स्टिच्युटको सहप्रशिक्षकको रूपमा रहेको छु। यदि तपाईँहरू बुटोल आसपास अथवा बाहिर कतै पनि हुनुहुन्छ र हाम्रो इन्स्टिच्युटमा पढ्न चाहनुहुन्छ भने होस्टेलको पनि व्यवस्था भइरहेको छ बुटोल 13 तामनगरमा। होस्टेलमा बसेर पनि एकदम सहज र सरल तरिकाले चाहिँ सस्तो दरमा तपाईँहरूको सबै आर्थिक समस्याको चाहिँ हामीले बुझेर चाहिँ त्यसरी पढाउने व्यवस्था पनि गरेका छौँ भने तपाईँ चाहिँ आफ्नै रुममा अथवा आफ्नै रुम लिएर घरबाट पनि नजिकैको साथीहरू हुनुहुन्छ भने बुटोल ट्राफिक चोकमा रहेको जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट ट्राफिक चोकमा चाहिँ आउन सक्नुहुनेछ। यो जानकारी चाहिँ तपाईँहरूलाई गराएँ। थेवा इलमा हेर्नुहोस् थुवान र रियान्सीको चाहिँ यहाँ वार्तालाप भइरहेको छ। थुवान्सीले भन्नुहुन्छ छङ सोरुल आन हेस सफाई नगरेर, आन भनेको चाहिँ नेगेटिभ भनेर पढ्यौँ, सफाई नगर्नु छङ सोरुल आधा सफाई गर्नु, छङ सोरुल आन हादा भनेको सफाई नगर्नु, अस आस यस हेस वस एर छङ सोरुल आन हेस सफाई नगरेर फाङी नमु थरम्ने हो कोठा चाहिँ अति फोहोर रहेछ, थरप्ता फोहोर हुनु अनि भिएसटी प्लस नेयो भनेको रहेछ कुनै पनि विषयवस्तुमा आश्चर्य मान्नुपर्दा चाहिँ यसको प्रयोग गरिन्छ भनेर पढियो।
कोठा चाहिँ एकदम के देख्यो त भन्दा तुहानले फोहोर भएको देख्यो उसलाई, आश्चर्य लाग्यो र उसले चाहिँ कोठा फोहोर रहेछ भनेको छ। त्यस्तै रियान्सीले भन्छ, ने फाप्पा स हजुर, व्यस्त भएर सिगानी अप्स सयो, समय थिएन। कोठा चाहिँ किन स फोहोर रहेछ त भन्दा व्यस्त भएर समय नभएकोले कोठा फोहोर भएको रहेछ। धुवान्सीले भन्नुहुन्छ, छिकुम खाछी छङ्सो हालले यो, अहिलेसँगै सफा गर्ने हो त। यहाँ पनि एउटा फ्युचरको कुरा आयो, ल र उल्ले यो भन्ने कुरा, यो चाहिँ फ्युचरमा क्वेसन गर्ने बेलामा उल्ले यो खाल्ले यो, छिकुम खाछी खाल्ले यो, अहिलेसँगै जाने हो, अथवा छनुन हान सिगुल मगुल ले यो, मैले चाहिँ कोरियन खाना खानेछु। यो पनि त्यही नै भयो, ठ्याक्कै माथिको जस्तै क्वेसन गर्ने बेलामा चाहिँ अरूलाई सोध्न पाइयो, तर चाहिँ अरूको अभिव्यक्तिलाई चाहिँ यसरी यो ग्रामर प्रयोग गर्नु पनि पाइएन। जस्तै रिहान सिनन हान सिगुल मगुल ले यो, रियानजीले कोरियन खाना खानुहुनेछ। रियान सिनन सी जाङ्गे खाल ले यो, रियानसी चाहिँ बजार जानुहुनेछ भन्न चाहिँ मिलेन। क्वेसन गर्न पाइयो, रियान सिनन सी जाङ्गे खाल ले यो, रियानजी चाहिँ बजार जानुहुनेछ भन्न चाहिँ मिल्यो। तर यसमा पनि तपाईँहरूले आफूभन्दा उमेर ठुलो र आफूभन्दा पद ठुलो भएको मान्छेलाई, जसलाई चाहिँ तपाईँहरूले रेस्पेक्ट गर्नुहुन्छ, त्यस्तो व्यक्तिलाई चाहिँ यसरी यो ल र उल्ले यो भनेर चाहिँ ग्रामर प्रयोग गरेर सोध्न चाहिँ सक्नुहुन्न। त्यस्तै रियान्सीले भन्छ, खुरे यो हो, छिगुम खाछिए हो, अहिले सँगै गरौँ। खुरे यो भनेर चाहिँ क्वेसन मार्क आयो भने हो र भनेर सोधेको हुन्छ भने, फुल स्टप आयो भने हो यस भनेको, छिगुम खाछिए हो, अहिले सँगै गरौँ। थुवान सिनन फाङुल सुरजुसे हो, सुल्दा झाडु लगाउनु, सुरजुसे हो झाडु लगाइदिनुहोस्। छनुन मन्जिरुल थाकुल गे हो, मैले चाहिँ कोठाको धुलो पुछ्नेछु। मन्जिरुल थाक्ता धुलो पुछ्नु, मैले चाहिँ धुलो पुछ्नेछु भनेको छ। अह त्यस्तै यहाँ चाहिँ तपाईँहरूलाई केही कन्फ्युज लागेको कुराहरू छ भने कमेन्ट मार्फत चाहिँ तपाईँहरूले सुझाव सल्लाह दिनुहोला। र यही विषयवस्तुलाई लिएर फ्युचर सम्बन्धी केही कुराहरू अझै पनि तपाईँहरूलाई चाहिँ त्यस्तो डाउट लागेको छ भने चाहिँ कमेन्ट गर्नुहोला। अर्को क्लासमा चाहिँ यसमा विस्तृत जानकारीको बारेमा पढ्नेछौँ। यहाँ राखेको छ नमु भनेको छ ज्यादै भन्ने कुरामाथि तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसलाई चाहिँ यता फिगा नमु मानिवायो, पानी चाहिँ धेरै अति धेरै आएको छ। छुमारे नमु नुद्गे काजी छास्सयो, सप्ताङ्कमा अति ढिलासम्म सुतेँ भनेको छ भने, खुरे हो हजुर हो यस भनेको छ। खाछी उन्दोङ्गा र खाल्ले यो, सँगै चाहिँ व्यायाम गर्न अथवा गेम खेल्न जाने हो भनेको छ। खुरे यो हो र भनेको, क्वेसन मार्क आयो भने हो र हो यस, खाची खायो सँगै जाउँ। छम्सिम्ते दिउँसोको बेलामा खिम्ची चिगे मगुल्ले यो, खिम्ची चिगे चाहिँ खाने हो त। खुरे यो यस हो, खुरम भने पनि त्यही नै भयो, खिम्ची चिगे मगायो, खिम्ची चिगे खाउँ। त्यस्तै गरी हामी अब तल जाँदैछौँ। थुवान्सिए फाङी अत्ते हो, थुवान्सीको कोठा चाहिँ कस्तो थियो, कस्तो छ थुवान्सीको कोठा, अब माथि हामीले पढ्यौँ होइन, थुवान्सीको कोठा चाहिँ अति फोहोर छ भनेको छ थरप्ता, यसलाई चाहिँ थुवान्सी फाङी थर भयो, थुवान्सीको कोठा चाहिँ फोहोर छ हुने भयो। थु सारामुन मुअसुल हा रेगो हेयो, बिएसटी प्लस रेगो उर्यागो हेयो भनेको ने विचार छ, दुईजना मान्छेले चाहिँ के गर्ने विचार गरेका छन् भनेको छ। अब दुईजनाले सँगै सफाइ गर्ने कुरा भइरहेको छ भनेपछि छङ्सोरुल हा रेगो हेयो। अवीमा जानुहोस्, अवी इलमा छङ्सो सफाई, थरप्ता फोहोर्नु, केकु तादा सफाउनु, अजिरप्ता भनेको चाहिँ लथालिङ्ग हुनु, छङदोङ दोयइत्ता भनेको छ व्यवस्थित राम्रो भएको हुनु, छङ्सो रुल हादा सफाई गर्नु, छङ्सोगी रुल थोल्लिदा भ्याकुम क्लिनर चलाउनु, छङ्री आदा व्यवस्थापन गर्नु, मन्जिगा तल्दा धुलो पुछ्नु, त्यस्तै सुल्दा बढार्नु, थाक्ता पुछ्नु, सुरेगी रुल फरिदा फोहोर फ्याँक्नु, छङ्सो दोगु सफाइका सामग्री औजारहरू, फिच्चारु कुचो, खल्ले भनेको चाहिँ धुलो पुछ्ने टालो, युजी थोङ भनेको छ डस्टबिन। खुरिमे मान्नन फेउनुल खाली चित्रमा मिल्ने अभिव्यक्तिलाई फोगिएस, उदाहरणबाट खोल्ला नउसेओ छानेर राख्नुहोस् भनेको छ। अब यो अवीको चित्रहरू यहाँ तिन चारवटा चित्र मात्रै दिएको छ, तपाईँहरूले सबै चित्रहरू चाहिँ अवीमा हेरेर योसँग मिल्ने अभिव्यक्तिहरू चाहिँ जोडा मिलाउने काम गर्नु पऱ्यो। र त्यस्तै अब मुनभबमा जाउँ हामी, मुनभब इलमा छ उल्केयो, ल र उल्केयो, यो चाहिँ ने छु भन्ने हुने भयो, अघि नै पनि मैले भने आफ्नो अभिव्यक्ति राख्ने बेलामा मात्रै, आफ्ना योजना धारणा राख्ने बेलामा मात्रै प्रयोग गर्ने, अरू तेस्रो व्यक्तिको बारेमा चाहिँ कुनै पनि योजना धारणा हामीले प्रस्तुत गर्न पाइएन। जस्तै मैले अघि नै भनिसकेँ रियान सिनन हान गुगे खालकेयो चाहिँ हुने भएन,
छनुन हानगुगे खालके हो भन्ने चाहिँ हुने भयो। त्यहाँ तल केही इक्जाम्पलहरू पनि दिएको छ, जस्तो छाम र मोम कन्सोनेन्ट इन्डिङ र भवेल इन्डिङमा भनेको छ। छात्ता भन्ने कन्सोनेन्ट इन्डिङ भयो, छाजुल के यो खोज्ने छु, अनि छुदा दिनु राई छुल के यो दिने छु। त्यस्तै अपवादमा चाहिँ र भन्ने चिज छ, र अपवाद हुने भयो, त्यसमा र हटेर मान्दुल के यो बनाउने छु। यसमा मान्दुल्दाको र हटेर ग्रामरको र भन्ने चिज तल आएको छ, मान्दुल के यो बनाउने छु। यी तागा एकछिनपछि छन् वा हाल के यो फोन गर्नेछु। नेरोन छिगा खाजी मास्यो, भोलि चाहिँ ढिला नगर्नुहोस् भनेको छ गाले भने। नाले भन्छ ने नुज्जी आन्गो ढिला नगरी इल्चिक ओल्केयो, छिट्टै सबेरै आउनेछु। फिग्यो ए फोसेयो भनेको छ र उल्केयो र उल्गएयो। यहाँ इङ्ग्लिसमा दिएको कुरा भन्दा पनि तपाईँहरूले चाहिँ मैले भनेको कुरा याद गर्नुहोस् कि यहाँ तल दुईवटा इक्जाम्पल दिएको छ। रिहान सिगा आफुरो, रिहानजी चाहिँ अगाडिदेखि यलसिमी हालकयो मेहनतसँग गर्नुहुनेछ। रियानजीले चाहिँ अगाडिदेखि अब मेहनतसँग गर्नुहुनेछ भन्ने चिजलाई रियान्सीको अभिव्यक्ति भयो। रियान्सीको कुरा राख्ने बेलामा चाहिँ त्यो चाहिँ खोङ त्यो जिरो दिएको छ, त्यो चाहिँ सही भयो। रियान्सीगा आफुरो, रियानजी चाहिँ अगाडिदेखि यलसिमी हालकेयो भन्न चाहिँ मिलेन। छनुन आफुरो यलसिमी हालकेयो भन्ने चाहिँ मिल्थ्यो, त्यो भएर त्यहाँ इन्टु भन्ने लगाएको छ। डिड यु अन्डरस्ट्यान्ड भनेको छ, तपाईँले बुझ्नुभयो कि नाइ त यो ल र उल्केयो र उल्कयो भन्ने कुराहरू बिच पक्कै पनि बुझ्नुभयो होला। यदि अझै पनि बुझ्नु भएको छैन भने तपाईँहरूले कमेन्ट गरेर सुझाव सल्लाह पनि दिन सक्नु नै भयो, सोध्न पनि सक्नु नै भयो। अर्को क्लासमा पक्कै पनि चाहिँ यसमा मैले फेरि डिटेलमा केही कुराहरू राख्नेछु। त्यहाँ लेखेको छ फोगी छरम उदाहरणमा जस्तै थे वारुल वानसँग हाँसेयो संवाद पुरा गर्नुहोस्। फाङुल थाकुसेयो कोठा पुछ्नुहोस् भनेको छ। ने हजुर थाकुल के यो पुछ्ने छु। अनि अर्को कुरा फेरि यसको अर्थ ल र उल गयो भन्ने चाहिँ आफ्नो अभिव्यक्ति राख्न नमिल्ने भन्ने चाहिँ हुँदैन। अरूको अभिव्यक्ति पनि मिल्ने भयो, आफ्नो अभिव्यक्ति योजना धारणा पनि मिल्ने भयो, तर ल र उल गयो भन्ने चाहिँ अरूको मिल्ने भएन भन्ने कुरा मात्रै भयो। इल्वन गाह्रा नाको कुराकानी भइरहेछ। छागबुल छङ्ग्री हाँस्यो कामको व्यवस्थापन गर्नुहोस् भनेको छ। हामीले त्यही ग्रामर प्रयोग गरेर के गर्नु पर्यो त भन्दा माथिको ल र उल गयो लेखेको छ, ने छङ्ग्री हालके हो हजुर व्यवस्थापन गर्नेछु। नम्बर दुईमा नुगा छ आगो खाची खाल्ले हो, को चाहिँ मसँग सँगै जाने हो त। छेगा खाची म चाहिँ सँगै खालके हो जानेछु। त्यस्तै तिन नम्बरमा थुहान सिनन नेल मल छुन्बी हाल्ले हो, थुहानजीले भोलि के को तयारी गर्नुहुनेछ, के तयारी गर्नुहुनेछ त नि। छनुन ख्वाइरुल म चाहिँ फलफुल छुन्बी हालके यो तयारी गर्नेछु। त्यसै चार नम्बरमा साजिनुल चिग जुल्ले यो फोटो खिचिदिनुहुन्छ त, छुवायो ठिक छ त। छेगा साजिनुल चिगुल गेयो मैले फोटो खिचिदिनेछु। त्यस्तै अब हामी थेवा ईमा जाँदैछौँ। थुवान र रियान्सीको कुराकानी भइरहेछ यहाँ पनि। थुवान्सीले भन्नुहुन्छ अझे छिन्कु आगो फुलगोगी रोल मान्दुर सयो। फुलगोगी भनेको एक त हामी फुल भनेको चाहिँ आगो भन्ने पनि बुझ्छौँ र फुलगोगी भनेको आगोले पकाएको मासु भन्ने पनि हुने भयो। अर्को अर्थमा फुल भनेको गोरु पनि बुझिन्छ होइन, त्यसरी चाहिँ गोरुको मासु पनि हुने भयो। अझे छिन्कु आगो हिजो साथीसँग फुलगोगी रुल मान्दुर सयो फुलगोगी बनाएको थिएँ। छङमाल छेमी इस सयो साँच्चै चाहिँ रमाइलो भएको थियो। रियान्सीले भन्नुहुन्छ थुवान सिनन योरी रुल हानन गसी छेमी इस सयो, थुवानजीलाई चाहिँ कुकिङ गर्ने कुरा रमाइलो लाग्छ। ने छन छन हुन् अथवा छन हजुर मलाई चाहिँ छङमाल छेमी सयो साँच्चै रमाइलो लाग्छ। रिहान सिनुन्यो रिहानजीलाई चाहिँ नि छनुन छेमी अप्सयो मलाई चाहिँ रमाइलो लाग्दैन। हाजीमान भए तापनि सल्ग जिनन खैन्छन आयो भाँडा माझ्न चाहिँ ठिकै लाग्छ। आफ्नो आफ्नो चाहिँ छोइमी हुने भयो, कतिलाई चाहिँ भाँडा माझ्न ठिक लाग्ने, कतिलाई चाहिँ कुकिङ गर्न ठिक लाग्ने होइन। उहाँलाई चाहिँ के लाग्दो रहेछ त भन्दा कुकिङ गर्न रमाइलो लाग्दो रहेछ तर भाँडा माझ्न चाहिँ रमाइलो लाग्दो रहेछ। खुरे हो र खुराम्यान त्यसो भए आफू रो अगाडिदेखि
है यता आफूको बारेमा अहिले हामी पढ्नेछौँ, र त्यस्तै गरी माथि हाजिमानको बारेको पनि यता पनि केही राखिदिएको छ नोट, त्यो हेर्नेछौँ। आफुरो अगाडिदेखि यो रिनन छेगा हालके यो कुकिङ चाहिँ मैले गर्नेछु, सल्ग जिनन रिहान सिगा हाँसे यो भाँडा मोल्ने काम चाहिँ रिहानसीले गर्नुहोस्। सो आफुरो अगाडिदेखि भनेको छ यहाँ मैले अलिकति हाइलाइट गरेँ यसलाई, आफुरो अगाडिदेखि खिसुक्सा छङ्सो नन होस्टेलको सफाइ चाहिँ छेगा हालके यो मैले गर्नेछु। अनुल्दो छिगाको लेस यो आज पनि ढिला गर्नुभयो हुन्छ, छोइसुङ आमिदा माफ गर्नुहोला, आफुरो नुज्जी आन्गेस सुमिदा अगाडिदेखि चाहिँ ढिला गर्ने छैन। त्यस्तै यता हाजिमानको बारेमा हेरौँ, छनुन खिगा खयो मेरो चाहिँ हाइट सानो छ खुदाबाट खयो है, खिगा खुदा ठुलो छ सरी मेरो चाहिँ हाइट ठुलो छ भनेको छ। हाजिमान भए तापनि छे थोङसेङुन मेरो भाइ बहिनीको चाहिँ खिगा छागायो, हाइट चाहिँ सानो छ मेरो हाइट ठुलो छ तर पनि चाहिँ के छ त भन्दा मेरो भाइ बहिनीहरूको चाहिँ उमेर हाइट चाहिँ सानो छ। हान्गु कुम्सिगुल मासिस सयो कोरियन खाना चाहिँ स्वादिलो लाग्छ, हाजिमान भए तापनि चोम मेवायो अलिकति चाहिँ पिरो लाग्छ भनेको छ। त्यस्तै गरी तल क्वेसन छ, थुवान हुन् अझै म यस सयो थुवान चाहिँ हिजो के गर्यो भनेर भनेको छ। अब थुवानले चाहिँ हिजो के गर्यो त भन्दा माथि देख्नुभयो, यो रिनन आनन्द गसुल छेमी सयो भनेको छ, थुवानले चाहिँ अझै छिन्गु आगो फुलगोगी रुल मान्दुरो सयो, थुवानले चाहिँ हिजो साथीसँग फुलगोगी बनायो। त्यस्तै रिहानुन योरिरुल हानन गसुल छुआयो, रिहानजीलाई चाहिँ कुकिङ गर्ने कुरा रमाइलो लाग्छ त भनेको छ, अब उहाँले चाहिँ मलाई खासै रमाइलो लाग्दैन भन्नुभएको छ, आनियो आन छुआयो भन्नु चाहिँ पर्यो। त्यस्तै टिप्समा चाहिँ इत्ता र अप्ता भन्ने छ, छेमी इस्सयो गा छुरस छुल्दा घट्नु छुरस घटेर, छेमी गा इस्सयो भन्ने चिजलाई घटेर छेमी इस्सयो यो चाहिँ के भन्न खोजेको भने जस्तो छेमी गा इत्ता छेमी इत्ता अनि मासी इत्ता मासित्ता बिचमा भएको गा इ उन नुन रुल उल रुल भन्ने चिज चाहिँ घटाएर सिधै जस्तो इरुल हादालाई इल हादा होइन, यस्तो चाहिँ कोरियन भाषामा हान्गु गएनन् कोरियन भाषामा इरन फाङ्सी बुरो यस्तो तरिकाद्वारा मान्दुर जिन बनाइएका हेङयोङ सागा इसुम्निदा क्रिया विशेषणहरू चाहिँ हुन्छन् भनेको छ। जहिले पनि जस्तो क्रिया विशेषण जनाउने कुरामा गा र इ लाग्छ भने चाहिँ कुनै पनि एक्सन भइरहेको छ त्यस्तो चिजमा चाहिँ उल रुल लाग्छ, जस्तो इल हादा काम गर्नु इल हादालाई चाहिँ इरुल हादा काम गर्नु, इरी हादा चाहिँ कहिले पनि हुँदैन। अनि त्यस्तै हेङयोङसा छेमी त कस्तो छ भन्दा रमाइलो छ, कसरी छुट्याउने त भन्दा हेङयोङसा भनेको हेङयोङ थोङसा र थोङजाक छोङसा थोङसा चाहिँ कसरी छुट्याउने त भन्दा एक्सन भब र एड भब हामी क्वालिटी भब भन्छौँ, कसरी छुट्याउने त भन्दा कस्तो छ त भन्दा रमाइलो छ, कस्तो छ स्वादिलो छ भन्दा यस्ता कुनै विशेषता जनाउने क्रियालाई एडभर्ब हेङयोङ थोङसा भनिन्छ। भने त्यहाँ कुनै कार्य भइरहेको छ त्यस्तोलाई चाहिँ थोङजाक थोङसा एक्सन भब भनिन्छ। मैले भने नि बिचमा चाहिँ जस्तो छेमी इत्ता भन्ने चिज भयो त्यहाँ चाहिँ छेमिरुल इत्ता हुँदैन, छेमिगा इत्ता हुने भयो है। त्यस्तै इरुल हादा भनिन्छ, इल हादा भन्ने चिजलाई इरी हादा भन्ने चाहिँ हुँदैन, इरुल हादा हुने भयो। यसको बारेमा पनि हामी अर्को क्लासमा फेरि डिटेलमा पढ्नेछौँ। अवि ईमा हेर्नुहोस्, छिप हानिल घरभित्रको काम, छाङुल फोदा भनेको छ सपिङको लागि सामान हेर्नु, अनि फाबुल हात्ता हादा भात पकाउनु, र छित्ता भनेको पनि त्यही निर्माण गर्नु भनेको चाहिँ भात निर्माण गर्नु भन्ने त भएन भात पकाउनु नि भयो। उम्सिगुल मान्दुल्दा खाना बनाउनु, सल्गजिरुल हादा भाँडा माझ्नु, फापसोत भनेको छ भातको भाँडो भनेको चाहिँ राइस कुकर, सोत भनेको भाँडो, नेम्बी डेक्ची, फ्राई फेन भनेको फ्राई पेन, छुबाङ सेजे किचनमा प्रयोग हुने सरफ साबुन सरफहरू, अनि पालेरुल हादा भनेको छ यहाँ चाहिँ पालेरुल हादा कपडा धुनु भनेपछि चाहिँ यो के भयो त भन्दा थोङजाक थोङसा भयो के एक्सन भयो, जस्तो यहाँ बिचको उल रुल हटाएर पालेगा हादा चाहिँ हुँदैन भन्न खोजेको मैले माथि पनि, किनकि एक्सन भबमा जहिले पनि गा र ई चाहिँ बिचमा लाग्दैन, पाल्ले रुल हादा पाल्लेगा हादा हुने भएन। सेथा गिरुल थोल्लिदा वासिङ मेसिन चलाउनु, पाल्लेरुल नल्दा भनेको छ कपडा सुकाउनु, पाल्लेरुल खत्ता भनेको छ कपडा उठाउनु, खत्ता भनेको हिँड्नु पनि हुने भयो तर हामी पछि चाहिँ यसलाई चाहिँ टेन्समा परिणत गर्ने बेलामा पाल्लेरुल खदयो हुने भयो, छनुन खदयो हुने भएन छनुन खरयो हुने हुन्छ, यो अपवादभित्रको कुराहरू भयो द अपवादको कुरा।
ओसुल थारिदा कपडामा आइरन लगाउनु, ओसुल खेदा कपडा पट्याउनु, सेथाक सेजे भनेको छ भाँडामा कपडा धुने सर्फ, अनि त्यस्तै थारिमी आइरन। त्यस्तै गरी अब हामी तल खुरिमे मानन फेनुल खाली ठाउँमा मिल्ने अभिव्यक्तिलाई फोगिएछ उदाहरणबाट। खोल्ला नउसेयो छानेर राख्नुहोस्। माथिको अविको चित्र, यो चारवटा चित्र मात्रै होइन तपाईँहरूले जान्नुपर्ने, माथिको सबै चित्रहरू यता फोगीमा लेखिदिएको छ। छाङ्गल फोदा, ओसुल थारिदा, होइन, यो के केमा मिल्ने भन्ने कुरा चाहिँ तपाईँहरूले लगाउनु पऱ्यो। यही चारवटा मात्रै जानेर भएन, अरू पनि पढ्नु होला। मुनभबमा हेर्छ, मुनभब ईमा नन गत भनेको छ ने कुरा, नन गसी, नन गसुल इत्यादि सबै के हुने भयो त नन गे, नन गन, नन गल भन्ने सबै चाहिँ ने कुरा हुने भयो। ओसुल थारिनन गसी न मु अर्य भयो, कपडा प्रेस गर्ने कुरा चाहिँ अति गाह्रो लाग्छ भन्छ खुरे यो हो र खुरम। त्यसो भए छेगा मैले थारिदालाई थार्य जुल्केयो आइरन गरिदिनेछु। वै हाङसाङ फाकेस फाबुल सा म गयो, किन चाहिँ सधैँ बाहिरबाट खाना किनेर खानुहुन्छ? छनुन योरी आनन्द गसुल सिरयो, मलाई चाहिँ कुकिङ गर्ने कुरा मन पर्दैन। सिल्था अथवा सिरा आधा भनेको मन नपर्नु खुरेस, त्यसैले सा म गयो किनेर खान्छु। तल लेखिदिएको छ नन्गतको बारेमा केही डिटेलमा। वैगु गरुल फेउनन गसी छेमी इत्ता, विदेशी भाषा सिक्ने कुरा चाहिँ रमाइलो हुन्छ, रमाइलो हुनु। आछिमे इल्चिक इरनानन गसी अर्याप्ता, बिहानमा उठ्ने कुरा चाहिँ गाह्रो हुने भन्ने कुरा लेखेको छ। बुझ्नुभयो पक्कै पनि नन्गत भन्ने कुरा। खुरिमुल फुगो चित्रलाई हेरेर फोगी छरम उदाहरणमा जस्तै थे वारुल वानसङ हाँसेयो संवादलाई पुरा गर्नुहोस्। फोगीमा हेरौँ, गाह्रो नाको कुराकानी भइरहेछ। यो रिगा हिमदुल्जी आनायो, कुकिङ चाहिँ गाह्रो हुँदैन, खोइन्छान आयो ठिकै लाग्छ। छनुन उम्सिगुल मान्दुनन, यसमा पनि र अपवाद हुने भयो। नन भन्ने कुरामा पनि ल भन्ने हटेर, फाछिमको ल हटेर नन भन्ने कुरा लाग्ने भयो। उम्सिगुल मान्दुनन गसी छेमी इसायो, होइन मलाई ठिकै लाग्छ, खाना बनाउने कुरा चाहिँ रमाइलै लाग्छ भनेको छ। त्यस्तै गरी तपाईँहरूले पनि तल जस्तो चित्र हेरेर भनेको छ भने, जस्तो एक नम्बरमा ढोका खोलेको चित्र छ यल्दा भन्ने चिजलाई, तपाईँहरूले यल्दाको पनि र अपवाद भएर र हटेर यनन भन्ने गराउनु पर्यो। मन्जिगा नमु मानायो, धुलो चाहिँ अति धेरै छ। छङ्सो हाल्तेनन, सफाई गर्ने बेलामा छाङ मुनुल झ्याललाई यनन गसी छुवायो, खोल्ने कुरा राम्रो हुन्छ। नम्बर दुईमा वे पाल्ले रुल आन हेस्सयो, किन कपडा नधुनु भएको? फिगा उल्तेनन्, पानी आएको बेलामा पाल्ले रुल हानन गसी आन्छो आयो, कपडा धुने कुरा राम्रो होइन। वे ओसुल मोदु थारे आयो, किन कपडा सबै आइरन गर्नुभयो? छनुन ओसुल मलाई चाहिँ कपडा थारिनन गसी छेमी सयो, प्रेस गर्ने कुरा रमाइलो लाग्छ। त्यस्तै अर्को नम्बरमा हेर्नुहोस्, वे साजिनुल आन्ची गयो, किन चाहिँ फोटो नखिच्नु भएको? छनुन साजिनुल चिङनन गसुल आन्छुआयो, मलाई फोटो खिच्ने कुरा राम्रो लाग्दैन। वालदोङ हेर्नुहोस्, पहिलाको बुकभन्दा अलिकति चाहिँ केही थप कुराहरू छ, चेन्ज भएको भन्नाले चेन्ज चाहिँ पाठ्यक्रम चेन्ज भएको होइन, हुने हो, तर केही ग्रामेटिकल कुराहरू जस्तो फिगेवे फोसेयो भन्ने छ, क्विजहरू छ, होइन, खान्गे इन्नन गसुल भनेर हामीले पढ्छौँ, त्यस्ता कुराहरू थप गरिदिएको छ, र केही चाहिँ इक्कीहरू थुत्कीहरू पनि प्लस गरेको छ। हामी यसमा आज चाहिँ थुत्की सुन्ने छैनौँ र इक्की मात्रै हेर्नेछौँ, र यो सुरुवाती चरण पनि भएको हुनाले तपाईँहरूले चाहिँ केही सल्लाह सुझावहरू पनि दिनुहोला, होइन, कसरी सिकाउँदा चाहिँ अझ चाहिँ प्रभावकारी हुन्छ भन्ने कुरा। र अलिकति गफ गर्न चाहे, यदि तपाईँहरू बुटोल अथवा आसपासको जिल्ला, नजिकैको जिल्ला जस्तो पाल्पा, गुल्मी, अर्घाखाँची, कपिलवस्तु, होइन, आसपासमा हुनुहुन्छ भने र कोरियन भाषा सिकी एकैपटक कोरिया जाने तपाईँहरूले आफैले आफैलाई ग्यारेन्टी गर्न चाहनुहुन्छ भने कृपया बुटोल ट्राफिक चोकमा रहेको जे अनसर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटमा चाहिँ अवश्य चाहिँ आउनुहोला। र यदि तपाईँलाई सम्भव छैन, पहिला पनि पढ्नु भएकै छ यहाँ, अहिले आउन सम्भव छैन विभिन्न कारणहरूले भने चाहिँ जे अनसर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट भन्ने हाम्रो फेसबुक पेज छ, त्यस्तै गरी युट्युब च्यानल छ, होइन, त्यहाँबाट पनि अध्ययन गर्न सक्नुहुन्छ। त्यस्तै जुम क्लास पनि भइरहेको छ, त्यसमा पनि तपाईँहरूले हेर्न सक्नुहुने भयो।
यो कुरालाई यहीँ एकछिन चाहिँ थाती राखेर वाल्दुङतिर जाउँ। फोगी छरम उदाहरणमा जस्तै छिन्गु हागो साथीसँग ई यागी हे फोसेयो कुराकानी गरी हेर्नुहोस्। जस्तो फोगीमा लेखेको छ, यसलाई अलिकति हाइलाइट गरौँ। थुवान सिनन छिबा निरुल हानन गसुल छुवा हे यो, थुवानजीलाई चाहिँ घरभित्रको काम गर्ने कुरा मन पर्दछ ने छुवायो, हजुर मन पर्दछ। मुसुन इरुल हानन गसुल खाजाङ छुवायो, के काम गर्ने कुरा चाहिँ सबैभन्दा बढी मनपर्छ त नि। छङ्ग्री आनन्द गसुल खाजाङ छुवायो, मलाई चाहिँ व्यवस्थापन गर्ने कुराहरू, व्यवस्थापन भन्नाले कपडाहरू मिलाएर राख्ने, भाँडा माझ्नेदेखि लिएर सबै कुराहरू चाहिँ व्यवस्थापन, घरलाई व्यवस्थापन गर्ने कुरा चाहिँ मन पर्दो रहेछ। यो चाहिँ मनपर्ने कुरा भयो भने अर्कोमा दिएको छ, रिहान सिनन छिब आन इरुल हानन गसुल छुवायो, रिहानजीलाई घरभित्रको काम गर्ने कुरा मन पर्छ त। आनियो अह आन छुवायो, मन पर्दैन, उहाँलाई चाहिँ मन पर्दो रहेनछ। खुरम त्यसो भए मुसुनिरु लानन गसुल खाजाङ आन्छु आयो, के काम गर्ने कुरा चाहिँ सबैभन्दा बढी मन पर्दैन त। योरिरु लानन गसुल खाजाङ आन्छु आयो, कुकिङ गर्ने कुरा चाहिँ मन पर्दैन। तपाईँले पनि यस्तै तल इरुम भनेको छ साथीको नाम लेख्ने, अनि छिबानिल भनेको छ घरभित्रको काम, त्यस्तै यहाँ चाहिँ योरी र छङ्री भन्ने कुरा भयो। तपाईँहरूले त्यस्तै अब एकजना साथीलाई छोड्नुहोस्, हरि सिनन छिबानी रुल हानन गसुल छुवा आयो, प्रकाश सिनन राजु सिनन, यस्तै गरेर होइन तपाईँलाई घरभित्रको काम गर्ने कुरा मन पर्दछ। अब मन पर्ने भए ने छुवा आयो, यदि मन पर्दैन भने आनियो आन छुवायो, होइन त्यस्तै मुसुनी रुल हानन गसुल खाजाङ छुवा आयो, के काम गर्ने कुरा सबैभन्दा बढी मनपर्छ त। अथवा मुसुनी रुल हानन गसुल खाजाङ आन छुवायो, के काम गर्ने कुरा चाहिँ सबैभन्दा बढी मन पर्दैन त। छङ्ग्रिरु लानन गसुल खाजाङ छुवायो, सल्गजिन नानन गसुल खाजाङ छुवायो, इत्यादि कुराहरू चाहिँ घरभित्रको कामहरूको बारेमा यसरी तपाईँहरूले अभ्यास गर्ने। अब हामी छङ्गुमा जाँदैछौँ, अलिकति चाहिँ इम्पोर्टेन्ट पनि छङ्गु भएकोले हरेक वर्ष चाहिँ जस्तो चारवटा सिफ्टमा एउटा सिफ्टमा चाहिँ तपाईँहरूलाई सुरेकोको बारेमा पक्कै पनि सोध्छ, तर कुन सिफ्टमा पर्छ भन्ने कुरा चाहिँ थाहा नहुने भयो होइन, त्यो भएर चाहिँ पढ्नु त पऱ्यो, म यही सिफ्टमा पढ्छु भन्ने थाहा हुने भएन, त्यो हिसाबले पनि अध्ययन त गर्नु नै पऱ्यो। सुरेगी छोङराङ जे वा फुल्ली सुग, फोहोरको व्यवस्थापन प्रणाली भनेको छ। सुरेगी छोङराङ जे भनेको फोहोरको व्यवस्थापन प्रणाली वा अथवा फुल्ली सुग भनेको व्यवस्थापन। अघि नै मैले भने फुल्ली आधा भनेको चाहिँ छुट्याउनु र सुगा आधा भनेको सङ्कलन गर्नु, यो दुईवटा कुरालाई मिक्स गरेर छुट्याएर सङ्कलन गर्नु भनेकै नै के हो त भन्दा व्यवस्थापन गर्नु हो। सुरेगी छोङराङजे फोहोरको व्यवस्थापन, अब हेरौँ यसलाई। सुरेगिए सिलजे फेछुल र्याङ ए तारा, सुरेगिए फोहोरको सिलजे वास्तविक फेछुल र्याङ ए तारा, नाउन प्लस ए तारा भन्यो भने चाहिँ अनुसार, फोहोरको वास्तविक विसर्जन अनुसार। सुसुरेउरुल शुल्क थारुगे, फरक हुने गरी फुग्वा हानन छेदो इम्निदा लागू गर्ने एउटा प्रणाली हो। हानगुक ए सनन कोरियामा चाहिँ छिजङद्वैन तोकिएको ख्युग्यगे साइजको सुरेगी फोङथुरुल फोहोरको झोला थान्मे हागो बेचेर खु फोङथु एमान, त्यो झोलामा मात्रै सुरेगिरुल थामा छ फोहोरलाई राखेर फरी दोरो खागो इसुम्निदा फ्याँक्ने गरिएको छ। खुरीको अनि छेवाल योङ्गी खानुङ्घान पुनः प्रयोग हुने सम्भव भएको सुरेगिनन फोहोर चाहिँ छेवै हाय बाहेक गरेर छेवाल योङ रिउल पुनः प्रयोग गर्ने दर, रिउल भनेको छ लास्टमा त्यो चाहिँ दर, नोफिनन हेउगागा इसुम्निदा उच्च हुने प्रभाव चाहिँ छ भनेको कोरियामा जस्तो पुनः प्रयोग गर्न सकिने फोहोर जन्ने कुराहरू, एकपटक चाहिँ युज गरेका चिजलाई हामी फोहोर भन्छौँ होइन, काम नलाग्ने भन्छौँ, तर त्यस्ता चिजहरू पनि कुन फेरि प्रयोग हुन्छन् त भन्ने कुराहरूको चाहिँ त्यसको चाहिँ प्रभाव चाहिँ एकदम छ भनेको छ। छन खुफे खुसिब ओ न्यान भुत 1995 सालदेखि छनगुक जगुरो देशव्यापी रूपमा, खुक्चे जगुरो भनेको भयो अन्तर्राष्ट्रिय रूपमा, छनगुक जगुरो भनेको छ देशव्यापी रूपमा सिल्सी दोय इसुम्निदा लागू भएको थियो। एउटा फोहोर भनेको चाहिँ वास्तविक विसर्जन भनेको तपाईँले कसरी फ्याँक्नुहुन्छ त नि, इल्बान सुरेगी हो कि हुम्सिकमुल सुरेगी हो कि थेह्याङ सुरेगी हो होइन, यसरी चाहिँ फ्याँकिने अनुसार चाहिँ शुल्क चाहिँ फरक हुने भयो। अब कति फ्याँक्नुहुन्छ होइन त्यो हिसाबले शुल्क एउटा फरक गरी लगाउने एउटा प्रणाली हो भनेको छ होइन लागू गर्ने। कोरियामा चाहिँ तोकिएको झोलामा मात्रै होइन छिजङद्वाङ खु ख्युग्यके तोकिएको साइजको सुरेगी फोङथुरुल फानम्यागो,
फोहोरको झोला चाहिँ बेचेर खुब फङ्तोएमान त्यो झोलामा मात्रै सुरेक रोल थामा छ, थाम्दा भनेको राख्नु, थामा छ राखेर फरिदो रोकाएको सुम्निदा फ्याँक्ने गरिएको छ भनेको छ। त्यस्तै छेवाली अङ्गी खानुङान सुरेगी भनेको पुनः परेको हुन सम्भव हुने फोहोरहरू चाहिँ छेवाया बाहेक गरेर अलग्याएर तिनीहरूलाई छेवाल यङरिउल पुनः प्रयोग गरिन सक्ने दर चाहिँ नफिनन हेउगागा सुम्निदा उच्च भएको प्रभाव छ होइन। 1995 सालदेखि चाहिँ देशव्यापी रूपमा लागू भएको छ भनेको छ। त्यस्तै अब तल हेरौँ, सुरेगी फुल्ली सुग फोहोरलाई चाहिँ सङ्कलन गर्ने कसरी, छुट्याएर सङ्कलन गर्ने त नि भनेको छ। जस्तो हामी इल्बान सुरेगी सामान्य खालका फोहोरहरू, अनि उम्सिगमुल सुरेगी खानाबाट निस्किने फोहोरहरू, छङ्गेजिन सुरेगी फोङथुए न अया हामनिदा तोकिएको फोहोरको झोलामा मात्रै राख्नुपर्छ। जस्तो इल्बानको लागि तोकिएको झोला अलग हुने भयो, उम्सिकको लागि तोकिएको झोला अलग हुने भयो, त्यो तोकिएको झोलामा मात्रै राख्नु पर्यो। छङ्गेजिन छाङसोए तोकिएको स्थानमा मात्रै चाहिँ फराया हामनिदा फ्याँक्नुपर्छ। उम्सिगमुल सुरेगिनन खानाबाट निस्केका फोहोर जन्ने कुराहरू चाहिँ मुल्गिरुल पेगो, मुल्गी भनेको छ तरल पदार्थ, पानी जन्ने कुराहरूलाई चाहिँ पेगो निकालेर निचुरेर फराया हामीदा फ्याँक्नु पर्दछ। सुरेगी फोङथुनन फोहोरको जला चाहिँ खाक्का हुन् नजिकैको स्युफ माखेत एस सुपर मार्केटमा सालसु इसुम्निदा किन्न सकिन्छ। सुरेगी फोङथुए छोङरिउ वा खाग्यक फोहोरको जलाको प्रकार र प्राइज भनेको छ। इल्बान सुरेगी फोङथुवा सामान्य खालको फोहोरको झोला र उम्सिगमुल सुरेगी फोङथुका थारुम्निदा खानाबाट निस्केको झोलाको फोहोरको झोला चाहिँ फरक हुन्छ। खिउग्यक बेल्लो इसुम्निदा होइन क्षेत्र अनु साइज अनुसार हुन्छ, छियक बेल्लो इसुम्निदा क्षेत्र अनुसार हुन्छ। सुरेगी फोङथुए खागे कि थारुम्निदा फोहोरको झोला चाहिँ फरक हुन्छ। जस्तो साइज अनुसार 5 लिटरको 10 लिटरको 15 लिटर इत्यादि हुने भयो, त्यस्तै क्षेत्र अनुसार पनि यसको खागेक थारुमिँदा प्राइस फरक हुन्छ भनेको छ। अब यो क्षेत्र अनुसार भनेको मानौँ हामी सामान्य एउटा बोटलकै इक्जाम्पल लिउँ, बोटलमा सामान्य चाहिँ एउटा घडेरी, घर बनाउने घडेरीको ट्याक्स हामी कति लिन्छौँ, र त्यही चाहिँ हामी यता गुल्मी अर्घाखाँची पाल्पातिर पहाडी क्षेत्रमा बनाउँ होइन, त्यस्तो ठाउँमा चाहिँ जस्तो 70-80 रोपनी जग्गा चाहिँ कति छ त्यो हिसाबले चाहिँ हामी ट्याक्स तिर्ने बेलामा कम तिरेका हुन्छौँ भनेको। सुविधा अनुसार चाहिँ यो फोहोरको झोलाको पनि मूल्य फरक फरक हुँदो रहेछ भनेको छ। यो थे भनेको चाहिँ ठुलो प्रकारको भन्ने हुन्छ, ठुलो होइन, ह्याङ भनेको प्रकार, ठुलो प्रकारको फोहोर भनेको मात्रै हो। जस्तो हामी थे छङ्सो भनेको ठुलो बिरियत सफाई भन्यो, थे मुन भनेको मुन ढोका, थे मुन भनेको ठुलो ढोका भनेको मेन ढोका हुने भयो होइन। थे ह्याङ सुरेगी ठुलो प्रकारको फोहोर भनेको छ। थे ह्याङ सुरेगिए ठुलो प्रकारको फोहोर, जस्तो अब हामी घरमा टिभी बिग्रियो, पङ्खा बिग्रियो होइन, अब पलङ बिग्रियो, कुर्सीहरू बिग्रियो, त्यो हामी प्रयोग गर्दैनौँ, अब फ्याँक्ने हो होइन, फ्याँक्ने भनेपछि फोहोर नै भयो। यस्तो खालका फोहोरमा चाहिँ सुती घरुल फुच्छे हामीलाई स्टिकर टाँस्नु पर्दछ। अब झोलामा त यो अटाउने कुरा भएन। सुथीगनन छुमिन जासी सेन्थेस सालसुई सुमिदा नजिकैको ओडा कार्यालय होइन, यस्तो कार्यालयमा चाहिँ किन्न पाइन्छ अरे। अब यो याद गर्नु पऱ्यो तपाईँहरूले, झोला चाहिँ कहाँ पाइन्छ त किन्न भन्दा सुपर मार्केटमा किन्न पाइन्छ भनेको छ, अनि इन्टरनेटबाट पनि किन्न पाइन्छ भनेको छैन झोलालाई होइन। अब एउटा झोलाको याद गर्नु पऱ्यो सुपर मार्केटमा, अनि ठुलो खालको त्यो ट्यास अनि स्टिकरहरू चाहिँ इन्टरनेटमा र ओडा कार्यालयमा किन्न पाइन्छ। सुथिगनन इन्थने सुरुदो सालसु सुमिदा, यो चाहिँ अलिकति याद गर्नु पऱ्यो। हामीले जस्तो यहाँ हामी नेपालमा फोहोर फ्याँक्ने बेलामा गाडी आउँछ, गाडीमा फोहोर फ्याँक्छौँ, अनि प्रत्येक महिना गाडीलाई फोहोरको चाहिँ फ्याँके मार्फत दस्तुर दिन्छौँ भने कोरियामा चाहिँ के हुने भयो त भने ट्याक्स चाहिँ कसरी दिन्छौँ त, स्टिकर तपाईँले किन्नुभयो भने स्टिकरमै ट्याक्स गएको छ, झोलामै ट्याक्स गएको छ। चिनी ल्याएको, मासु ल्याएको झोलामा तपाईँले फोहोर राख्नुभयो भने त्यो फोहोर लानीले लानी भएन, त्यही भएर चाहिँ तोकिएको झोलामा राख्ने, स्टिकर ट्याक्ने कुराहरू भयो, हामी यसै मार्फत ट्याक्स तिरेका हुन्छौँ। छे हाल यङ सुरेगी भनेर हेरौँ, पुनः प्रयोग हुने खालका छेवालयङ सुरेगिनन पुनः प्रयोग हुने फोहोर चाहिँ फुल्ली हेस छुट्याएर फरेया हामीले फ्याँक्नुपर्छ। जस्तै छोङी रिउ भनेको छ कागज जन्य, रिउ भनेको जन्य, फिन भनेको खाली, ब्याङ भनेको बोतल, फिन ब्याङ रिउ खाली बोतल जन्य, प्लास्टिक रिउ प्लास्टिक जन्य सुम्निदा पर्छन्। हन ओत पुरानो कपडा, हेङ ग्वाङदुङ ट्युबलाइट जन्य कुराहरू, खनजन्जी भनेको पुराना ब्याट्रीहरू। अब यो पनि हन ओसुन पुरानो कपडा चाहिँ हन ओत सुग हामे नया हामनिदा पुरानो कपडा फ्याँक्ने ठाउँमा फ्याँक्नु पर्दछ। सुग हाम सुग भनेको चाहिँ
सङ्कलन गर्नु। हाम भनेको बक्स भयो, सुगा हाम भनेको त्यो छुट्याएर राख्ने बक्स, भनेको चाहिँ त्यो राख्ने बक्समा मात्रै राख्नुपर्दछ। हेङ ग्वाङदुङ ट्युबलाइट, खनजन्जी ब्याट्री जाने कुराहरू, छन्योङ भनेको यिनीहरूको लागि मात्रै, जस्तो छाजङ्ग छन्योङ, फसु छन्योङ, साइकल मात्र होइन बस मात्र भनेर पढेका थियौँ भने यिनीहरूको ब्याट्रीहरूको लागि मात्र राख्ने ठाउँमा सुरेगी सुगा हामे नहया हामीदा ठाउँमा राख्नुपर्दछ। अह आज हामी थुत्की चाहिँ हेर्ने छैनौँ, त्यस्तै गरी अब इक्कीमा जाँदैछौँ। इपिएस ट्रफी इक्की इरेस इभन एकदेखि दुई नम्बरसम्म, थाम खुरिमुल फोगो तलको चित्रलाई हेरेर मान्नन मुन्जाङुल खोरु सिप्सियो मिल्ने वाक्य छान्नुहोस्। नम्बर एकमा त्यो पुछेको चित्र देखिन्छ, थाकायो पुच्छु, सुरयो झाडु लगाउँछु, सिसयो धुन्छु अथवा पखाल्छु, अनि पारायो भनेको छ कपडा धुन्छु भन्ने कुरा भयो पाल्दाबाट। यो पुछेको चित्र भएपछि नम्बर चाहिँ एकको मिल्ने भयो, छङ्दाबुन इल्वन इम्निदा, सही उत्तर चाहिँ एक नम्बरको भयो। त्यसरी दुई नम्बरको त्यो खोलेको छ उसले चाहिँ झ्याल खोलेको छ, छाङ्गुल फुवायो सपिङको लागि सामान हेर्छु, पाल्लेरु ल्यायो कपडा धुन्छु, छाङमुनुल य रह्यो झ्याल खोल्छु, अनि फान्छानुल मान्दु रह्यो परिकारहरू बनाउँछु भनेको छ छङ्दाबुन साम्बन इम्निदा। फिनखाने मार्नुहोस्, सामेस ओभन तिनदेखि पाँच नम्बरसम्म, फिनखाने थुरखाल खाजाङ खाली ठाउँमा भित्र जाने खाजाङ सबैभन्दा आलमाजुन गसुल अति मिल्ने कुरा खोरुसिप्सी हो छान्नुहोस्। थाङी छङमाल कोठा चाहिँ साँच्चै डट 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 गरेको छ, नाले भन्छ योजोम छङ सोरोल नमो आनेस, आज चाहिँ आजभोलि सफाइ अति नगरेर खुरेयो हो। फाप पायो कोठा चाहिँ साँच्चै व्यस्त छ भन्न मिलेन, के कु त्यो सफा छ भन्न मिलेन, किनकि चाहिँ तल अति सफा गर्न नसकेर भनेको छ। खाक्का भयो नजिक छ भन्छ, अनि छिजाबुन हेयो भनेको चाहिँ फोहोर छ, फोहोर छ भन्ने एन्सर हुने भयो, किनभने सफाइ गर्न नसकेको कारणले फोहोर भयो नम्बर चारको एन्सर। त्यस्तै अर्को छ, उरी खाची छागप जाङ्गुल छङ्सो हालकायो, हामी चाहिँ सँगै कार्यस्थल सफाइ गरौँ कि, छुवायो ठिक छ छेगा, मैले छागप जाङ्गुल सुल्केयो कार्यस्थललाई बढार्नेछु, छागप जाङ्गी नल भयो कार्यस्थल फराकिलो छ, छागप जाङ्गी अप्सयो कार्यस्थल छैन, छागप जाङ्गी अप्सयो कार्यस्थलमा छैन, अनि छागप जाङ्गुल आनफोल्केयो कार्यस्थल देख्दिनँ भन्छ। अब सफाइ गर्ने हो त भन्दा ठिकै छ, मैले चाहिँ कार्यस्थल बढार्नेछु सुल्केयो भन्ने नम्बर एकको एन्सर। त्यस्तै पाँचमा हेर्नुहोस्, थुवान्सी छ रिहानी हो, ए थुवान्सी म चाहिँ रिहान हो, खुथाकी सयो एउटा अनुरोध छ तपाईँसित, छेगा उनुल म चाहिँ आज आछी मे बिहान ओक्साङे छे फाजिरुल नरसयो, मेरो प्यान्ट चाहिँ सुकाएको छु, खुरन्दे तर छनुन ओनुल आज म खिसुक साए मोत थुर खायो, होस्टेलमा आउन सक्दिनँ, थुवान सिगा उनुल थुवानजीले आज छन्यगे साँझ छे फाजिरुल मेरो प्यान्टलाई चुम यसो छुसेयो दिनुहोस्, हे जुस्यो गरिदिनुहोस्, खद जुस्यो उठाइदिनुहोस्, थाका जुस्यो पुछिदिनुहोस्, मान्द्रो जुस्यो बनाइदिनुहोस्, पक्कै पनि सुकाएको प्यान्टलाई चाहिँ खद जुस्यो उठाइदिनुहोस् भन्ने हुने भयो नम्बर दुईको, क्षमा भयो धन्यवाद। त्यस्तै अब जस्तो अहिले परिमार्जित भएको वाक्चाङ यन्सुप भनेको छ थप अभ्यास भनेको छ, यो चाहिँ थपेको कुरा भयो पहिलाको बुकभन्दा। थाम खुरिमुल फोगो तलको चित्रलाई हेरेर मान्नन मुन्जाङुल खोरुसिप्सियो मिल्ने वाक्य छान्नुहोस्। मिल्दे इम्निदा फिच्चारु इम्निदा सुरेगी थोङ इम्निदा सुरेगी फादगी इम्निदा भनेको छ। यसको चाहिँ नम्बर एकको एन्सर एक हुने भयो है, यो चाहिँ हामी पोछा लगाउने बेलामा पोछा लगाउनु पोछालाई चाहिँ मिल्दै निदा भन्ने भयो। त्यस्तै फिनखाने थुरखाल खाजाङ खाली ठाउँमा भित्र जाने अति मिल्ने कुरा आल्माजुन गसुल खुरुसिप्सियो भनेको छ। इल्बान सुरेगी वा उम्सिगमुल सुरेगिनन सामान्य खालको फोहोर अथवा खानाबाट निस्कने फोहोर चाहिँ डटट फरया हामनिदा मोल्ले, अनि त्यस्तै गरी इमी हामके तारो। अब खानाबाट निस्कने फोहोर र सामान्य फोहोरलाई चाहिँ तारो छुट्टै फराया हामीदा फ्याँक्नुपर्छ, एकै ठाउँ राखेर फ्याँक्नु हुँदैन। खाछुन फङ्सुए थामास
उस्तै चाहिँ झोलामा राखेर फरिम्यान आन्दोम्निदा फ्याँक्यो भने हुँदैन। अनि 3 नम्बरमा हारु झोङिल दिन एक दिन जति इलहान हुएनन् काम गरिसकेपछि मोमेस ताम नेम्सेगा मानी नाम्निदा शरीरमा चाहिँ पसिना र गन्ध चाहिँ धेरै आउँछ खुरनिक्का त्यसकारण थोइगुन हागो छुट्टी गरेर छिबे थोरा ओम्यान घरमा फर्किएर आयो भने कोक स्यावरुल हागो अनिवार्य चाहिँ नुहाएर ओसुल केकु तागे सफालाई कपडालाई चाहिँ सफा गरी पालजुल आम्निदा अनि त्यस्तै नलजुल आम्निदा पाराया दोम्निदा र नरया दोम्निदा। अब पक्कै पनि यहाँ दुईवटा ग्रामर छ। पहिला त हामीले ग्रामर छुट्याउनु पर्यो, जस्तो ल र उल जुल आल्दा भनेको चाहिँ न थाहा छ कुनै कुरा चाहिँ ने भन्ने यस्तो मलाई यो कुरा चाहिँ थाहा छ भन्ने हो, धुने थाहा छ भन्ने भयो, सुकाउने थाहा छ हुने भयो एक र दुईको चाहिँ। अनि त्यस्तै 3 नम्बरमा अया आदा अया आया यया हेया वया दोइदा भनेको चाहिँ नु पर्दछ, जस्तो पाराया आम्निदा धुनु पर्दछ, नरया आम्निदा सुकाउनु पर्छ। अब लगाएको कपडालाई चाहिँ के हुने भयो त सफा गरी चाहिँ पाराया आम्निदा धुनु पर्दछ भन्ने चाहिँ हुने भयो नम्बर 3 को एन्सर हुने भयो। त्यस्तै तल फारुम उच्चारण भनेको छ, तपाईँहरूले चाहिँ जस्तो ना नि नु ने नो यिनीहरूलाई कसरी उच्चारण गर्छ भन्ने कुरा भयो, यो तपाईँहरू आफै अध्ययन गर्ने कुरा भयो। यो आजको 21 लेसन चाहिँ थुत्की बाहेक अरू सबै सकिएको छ र अब अरू क्लासमा चाहिँ थुत्की पनि तपाईँहरूलाई चाहिँ हामी सुनाउनेछौँ। र लास्टमा चाहिँ यो कुरा पनि फेरि जानकारी गराउन चाहन्छु कि अर्को लेसनको अब 21, 22, 23, 20 चाहिँ पुरा हामी पछाडिको कुराहरू पढ्नेछौँ र यदि बेसिक कुराहरू पनि आउनेछ, यसको मतलब तपाईँहरूले 20 पछा अगाडिको नआउने भन्ने कुरा भएन, सबै कुराहरू आउनेछ। जे अनुसार कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट बुटोलमा यदि तपाईँहरू आसपास हुनुहुन्छ भने कृपया आएर क्लास लिन सक्नुहुन्छ। बेसिक तपाईँहरू चाहिँ कोरियन भाषा पढ्नु भएको छ, कतै पढिराख्नु भएको छ होइन, त्यस्तो छ तपाईँको कहीँ कोही भाइ बहिनीहरू कोही साथीहरू हुनुहुन्छ कसैलाई चाहिँ तपाईँहरूले रिफर गर्नु छ भने जे अनुसार कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट नम्बरहरू पनि राखिएको छ, तल मैले नम्बर राख्नेछु 98611 77276 सम्पर्क गर्नुहोला। र साथै त्यस्तै मेरो आफ्नै नम्बर 98474 17920 पनि सम्पर्क गरी तपाईँहरू आउन सक्नुहुन्छ। खास गरी टाढाबाट आउने विद्यार्थीको लागि विशेष सहुलियतमा चाहिँ पढाइ हुनेछ र ग्रुपमा आउने विद्यार्थीलाई पनि विशेष चाहिँ छुट हुनेछ। यदि तपाईँहरू बुटोलमा बसेर रुम लिएर बस्न गाह्रो छ भने होस्टेलको पनि व्यवस्था गरेछौँ, अत्यन्तै सुलभ दरमा होस्टेलको व्यवस्था भएको छ बुटोल 13 ताम नगरमा, कोरियन यो टेक्निकल कलेजको नजिकै रहेको पनि जानकारी गराउन चाहन्छु। र बाँकी कुराहरू अन्य क्लासमा पनि राख्ने बाचा गर्दै यो क्लासबाट म कोरियन भाषा प्रशिक्षक शालिकराम अधिकारी यो क्लासबाट बिदा हुन चाहन्छु। तपाईँहरूको पढाइ राम्रो होस्।